Good evening, Nepal. How are you guys doing? नमस्कार सबैजनालाई। आज मलाई धेरै प्रश्न आउने गरेको छ यो बच्चा बच्चीले यो बिस्तारामा पिसा फेर्ने बारेमा। 4-5 वर्षको उमेर कसैलाई 6 वर्षको उमेरसम्म पनि द्याट्स नर्मल है, बिस्तारामा पिसा फेर्ने बेड वेटिङ भन्दा हुन्छ र एन्युरेसिस पनि भनिन्छ, नक्चुरल एन्युरेसिस भनिन्छ। यदि रातिमा बेडमा पिसा फेर्छन् भने बच्चा बच्चीले अथवा ठुलोले पनि डे टाइममा पनि त्यस्तो गर्ने हुन्छन्, कपडामै पिसा फेर्ने। त्यो बेलामा अलिक छुट्टै टर्म दिइन्छ, हामीले डायोगनल एन्युरेसिस भनिन्छ। एनिवेज रातिमा पिसा फेर्ने बानीको बारेमा धेरै प्रश्नहरू आउने गरेको छ। त्यसबारेमा केही कुरा बोल्न चाहे म अहिले। फेरि म के भन्न चाहन्छु भन्दा 5-6 वर्षसम्म उमेरको लागि यस्तो हुनु नर्मल हो है। 5-6 वर्ष उमेरसम्म बिस्तारमै पिसा फेर्नुलाई नर्मलै मान्नुपर्छ है। एबनर्मल अब कमन त होइन, तर उपचार गराउनु जरुरी छैन के, पछि आफै सन्चो हुनसक्छ अथवा समाधान हुन्छ आफै। तर कसैको हुँदैन है, कसैको हुँदैन। तर एउटा कुरा के पनि जान्नु जरुरी छ भने बच्चा बच्चीले जानेर गरेको होइन है। यसबारेमा थप कसरी हुन्छ त यो समस्या भनेर जान्न जरुरी पनि हुन्छ जस्तो लाग्यो मलाई। हाम्रो एउटा सिस्टम छ शरीरमा, एकदमै सरल भाषामा म व्याख्या गर्न चाहे। जब हामी सुत्छौँ हाम्रो शरीरका फङ्सनहरू पनि सुत्नुपर्छ, मिनिङ कम स्लो हुनुपर्छ है। बेसिक फङ्सनहरू जस्तै मुटुको धड्कन अलिकति कम भएर पनि चलिरहने, अरू बेसिक फङ्सनहरू सुत्दाखेरि तपाईँले याद गर्नुभएको छ होला, आँखा झिमझिम हुने हुन्छ नि, लङको यो ब्रिदिङ कन्टिन्यू हुने, यस्तो सम्बन्धी अरू फङ्सनहरू भइरहेको हुन्छ। ती बाहेक दिशा पिसाब यस्ता कुराहरू जुन चाहिँ एकदमै शरीरलाई भाइटल छैन, एकदमै हुनैपर्ने जो फङ्सन होइन, जुन रोक्न सकिन्छ, रोक्न मिल्छ शरीरको लागि, त्यस्ता कुराहरू हामी सुत्दाखेरि आइदर स्लो डाउन अथवा बन्दै हुनुपर्छ है। तर कसैलाई त्यो सम्भव हुँदैन। बच्चा बच्चीलाई त्यो सिस्टम छ नि, हाम्रो दिमागबाट जुन छ सटडाउन हुने सिस्टम, निदायो, त्यो निदाएपछि त्यो अरू सिस्टम पनि सटडाउन हुने एउटा सिस्टम छ, त्यो सिस्टममा फेल खान्छ है। त्यसरी पनि हुन्छ कुनै बच्चा बच्चीलाई ठुलै हुँदासम्म हुन्छ। कसैको चाहिँ यो सानो ब्ल्याडर जुन चाहिँ हाम्रो अब जन्मे अब 1-2 वर्ष 3-4 वर्ष उमेरमा जति ब्ल्याडर हुन्छ, जति उमेर बढ्दै गएपछि फ्लुइड भोल्युमहरू पनि बढ्दै जान्छ हाम्रो ब्ल्याडरमा। त्यो अनुसारको ब्ल्याडरको त्यो साइज स्ट्रेच हुने क्यापासिटी बढ्दै जानुपर्छ। त्यो स्ट्रेच हुने क्यापासिटी हुँदैन कसैकोमा है, त्यहाँ पनि फेल खान्छ। त्यसो भएपछि रातभरि त किडनीले त काम गरे हुन्छ, हल्का कम भए पनि होइन, ब्लड सर्कुलेसन हुँदासम्म किडनीले काम गर्छ। अनि त्यो पिसाब जम्मा भएर थैलीमा हल्का बस्नुपर्ने र बिहान उठेपछि मात्रै आँखा खुलेपछि पिसाब फेर्न जानु मन लाग्ने जुन चाहिँ ब्ल्याडर फुल छ नि, अब त्यो ब्ल्याडरले होल्ड गर्नु पर्थ्यो, त्यो ब्ल्याडर नै स्ट्रेच भएको छैन अथवा ठुलो भएको छैन भने त त्यो लिक हुन सक्ने भयो क्या कसैलाई। कोही बच्चा बच्ची पिसाब फेरेपछि ला भनेर थाहा पाउने हुन्छन्, कोही थाहै नपाउने हुन्छन् है, त्यो टिप्स जान्छन्। प्रायः चाहिँ ती दुईवटा कारण हुन्छन्। प्रायः लङ टर्म छ भने, यदि चाहिँ महिनौँ सालौँसम्म एउटै समस्या भइरहेको छ भने, जस्तै 8 वर्ष 9 वर्षको उमेर हुँदासम्म अथवा 5-6 वर्षदेखि देखिएको 8-9 वर्ष उमेर हुँदासम्म बिस्तारमा पिसाब फेर्ने हप्तामा कम्तीमा 2-3 पटक त्यस्तो छ भने त्यो प्रायः ब्ल्याडरको आफ्नै प्रब्लम वा जुन मैले सिस्टम भने त्यसको ती दुईवटा मात्रै एउटा हुनसक्छ प्रायः है। अरू कारणहरू पनि हुन्छन् जुन चाहिँ यदि टेम्पोररी छ भने, जस्तै पहिला समस्या नभएको अहिले आएर मात्रै 2-3 दिन भयो अथवा 1-2 हप्ता भएको हो भने इन्फेक्सन, ब्ल्याडरमा इन्फेक्सन हुनसक्छ अथवा किडनीमा समस्या कारण हुनसक्छ, अथवा स्ट्रेसले। कोही बच्चा बच्चीहरू स्कुलमा स्ट्रेस हुनसक्छ, साथीभाइसँग झगडा होस् या बुलिङ होस्, जनी कसैले हेपेको, टिचरले हेपेको, दुनियाँ त्यो स्ट्रेस लिन नसक्ने,
बच्चा बच्ची हुन्छ नि उनीहरूलाई राति पनि त्यही समस्या दिमागमा चाहिँ त्यो खेलिरहेको हुन्छ, उनीहरू सुते पनि उनीहरूको दिमाग चलिरहेको हुन्छ त्यही कुरामा, अथवा सुत्दा पनि त्यही कुरा सोचिरहेको हुन्छ होला। त्यस्तै स्ट्रेस कारणले अथवा फ्यामिली घरमै भएको स्ट्रेस, घरमा डेथ इन द फ्यामिली अथवा एनी स्ट्रेस द्याट कि थिङ्स एज ए स्ट्रेस है, बच्चाको लागि उसको लागि स्ट्रेस, जुन स्ट्रेस बाबुआमाको लागि टिचरको लागि अरूको लागि नहोला तर बच्चाको लागि भइदियो है। त्यसको कारणले पनि यो बिस्तारामा पिसाब फेर्ने समस्या हुनसक्छ है। त्यो बाहेक चाहिँ अरू हुन्छ जुन ब्ल्याडर ट्रेनिङ भन्छ नि, बच्चा बच्चीलाई अब पिसाब फेर्न जानुपर्छ भने सिकाइन्छ नि सानोमा। अब कुनै कुनै इन्टेलेक्चुअल डिसेबिलिटी भन्छौँ हामीले, जुन चाहिँ सुस्त मनस्थिति भन्छ नि नेपालमा, सुस्त मनस्थिति अब कुनै पनि न्युरोलोजिकल कारणले जुन चाहिँ सुस्त स्थिति भएको दिमाग भएका बच्चाहरू छन् उनीहरूलाई त ब्ल्याडर ट्रेन गर्न सकिँदैन, उनीहरूलाई पिसाब फेर्ने तरिका सिकाउन पनि अलिक समय लाग्छ, तिनीहरूलाई पनि हुनसक्छ यो। तिनीहरूलाई त झन् दिउँसोमा पनि हुनसक्छ, जुन मैले सुरुमा डायोडनल को कुरा गरेँ, एनोरेसिसको बारेमा कुरा गरेँ, तिनीहरूलाई त दिउँसोमा पनि हुनसक्छ है। कसैले प्रश्न सोध्नु भएको छ कि म यसो हेरेँ है। ओके, साधुराम चौलाले पछि सुन्छु है, डिलिट नगर्नुहोस् भन्नुभएको छ, म डिलिट गर्दिनँ, सायद रिपोस्ट पनि गर्छु होला। अलराइट, अब एकजनाले दुर्गा चौधरीजीले टिनेजरमा लाई पनि देखेको छु, टिनेजरलाई पनि हुनसक्छ है, ठुलै भएपछि हुन्छ यदि ब्ल्याडर सानो हुनेसम्म, ब्ल्याडर चाहिँ त्यो नफुक्ने अथवा स्ट्रेच हुन नसक्ने जति जुन क्यापासिटी हुन्छ नि हाम्रो नर्मल ह्युमन बडीको, त्यस्तो चाहिँ ठुलो हुँदा पनि हुन्छ है। अब त्यही पनि यस्तो समस्या खास गरी टेम्पोररीली भएको, पहिला नभएको अहिले तत्काल सुरु भएको, जस्तै कोही 10 वर्षको 15 वर्षको छ, पहिला यस्तो समस्या थिएन, अचानक देखियो भयो भने किडनीमा समस्या हो कि ब्ल्याडरमा समस्या हो कि अथवा डायबिटिज हो कि, बच्चा बच्चीलाई डायबिटिज हुन्छ नि, टाइप 1 डायबिटिज। खालि डायबिटिज भन्ने बित्तिकै हामीले यो ठुलोको लागि मात्रै सोच्छौँ, बच्चा बच्चीलाई पनि हुनसक्छ है। अनि त्यस्तो भयो भने डक्टरकोमा गएर हुन्छ नि पिसाब टेस्टहरू गर्ने, ब्लड टेस्टहरू गर्ने, हेमोग्लोबिन A1C भनिन्छ त्यो गर्ने, अथवा ब्लड सुगर चेक गर्ने, किडनीको फङ्सनहरू, किडनीमा केही समस्या हो त्यो चेक गर्नुपर्ने हुन्छ है। त्यसमा अब केही छ भने, कुनै कारण छ, इन्फेक्सन छ भने एन्टिबायोटिक लिने हो कि होइन, अथवा अरू केही उपचार गर्ने हो कि, त्यो कजलाई चाहिँ उपचार गर्नु पऱ्यो, जुन कारणले त्यो भएको हो त्यसको त उपचार गर्नु पऱ्यो। र अरू देखिने जुन अर्ग्यानिक कारण छैनन् भने अब समस्या त स्टिल छ, उपचार कसरी गर्ने भन्ने कुरा आउँछ है। अब मेरो चाहिँ विषय साइकेट्री हुनाले मेरोमा त्यस्तो धेरै नै क्लाइन्ट पेसेन्टहरू हुन्छन्, बच्चा बच्ची प्रायः है। मैले बच्चा र चाइल्ड एन्ड एडल्ट दुइटै हेर्ने गर्छु, चिल्ड्रेनमा टिनेजरमा पनि। एकजना भन्नुभएको थियो बच्चा बच्चीमा चाहिँ सबैभन्दा राम्रो काम गरिन्छ चाहिँ अलार्म सिस्टम हो है। अलार्म सिस्टम चाहिँ कस्तो हुन्छ भने आजकल पाइन्छ किन्न, अनलाइनमा किन्न पाइन्छ, नेपालतिर पाइन्छ पाइन मलाई थाहा भएन, यतातिर पाइन्छ, सायद पाइन्छ पनि होला नेपालतिर आजकल। जुन चाहिँ कस्तो हुन्छ भन्दाखेरि धेरै किसिमका छन्। एउटा चाहिँ जुन अन्डरवेयर हुन्छ नि बच्चा बच्चाले लगाउने अथवा प्याडिङ जे ब्रिफ जे लगाए पनि त्यहाँ एउटा सेन्सर राखिएको हुन्छ, अनि जब बच्चाले पिसाब फेर्छ अनि त्यो चिसोको वेटले गर्दा सेन्सर चाहिँ एक्टिभेट हुन्छ र अनि बजिङ नोइज आउँछ कि है। त्यसपछि बच्चाले उठाउँछ, त्यो बच्चालाई जसरी उठाउँछ त्यति अनोइङ नोइज हुन्छ त्यो है, अनि उठ्छ अनि बच्चा पिसाब फेर्न जान्छ है। त्यो प्रत्येक पटक त्यस्तो भइसकेपछि त्यो सम हाउ ब्रेनलाई ट्रेन गर्ने काम गर्छ क्या त्यो सिस्टमले है। आज त्यो मेसिन प्रयोग गर्यो भने अन्त व्यक्ति अनुसार नि फरक पर्ला, 2-4 महिनामा अथवा 1-2 सालमा धेरैको सफल हुन्छ त्यो अलार्म सिस्टमले। अब त्यस्तो मेसिन किन्न पाइँदैन, अब के गर्ने भन्ने कुरा आउला, अलिकति झन्झटिलो हुन्छ। एउटा उपाय चाहिँ छ, जस्तो तपाईँ बाबामा हुनुहुन्छ, अब छोरीको त्यस्तो समस्या छ भने अब तपाईँले चाहिँ अलिकति दुःख गर्नुपर्छ, राति उठेर पिसाब फेरेको छ छैन हेरेर, त्यो वेट चिसो छ छैन थाहा हेरेर, अनि यदि चिसो छ पिसाब फेरेको देख्नुभयो भने त्यो ड्रम अथवा केही थाल अथवा केही बजाएर उठाउने के बच्चालाई। इट्स काइन्ड अफ टर्चर बट यु नो द्याट्स वाट यु सपोज टु डु।
त्यो चाहिँ अलिक हैरानै हुन्छ, अब गर्नुपर्ने हुन्छ कसैलाई है। अब त्यो निकै नै गाह्रो भएपछि बेड नै अब पिसाब फेरिदिने दिनदिनै भएपछि त त्यो झन् गाह्रो भयो नि त। एभ्री टाइम प्रत्येक पटक जब बच्चाले त्यस्तो गर्छ अनि त्यो थाहा पाएपछि राति उठेर 12, 1, 2, 3 डन्ट म्याटर, यु गट टु वेक अप। अनि ठुलो थाली बजाउने हो कि ड्रम बजाउने हो कि त्यो बच्चालाई उठाउनु पऱ्यो त्यो आवाजले के। हल्का धकालेर उठाउने होइन, यो चाहिँ ड्रमै बजाएर उठाउने है, र अनि बाथरुम रेस्टरुम पठाउने। त्यसो गर्दा पनि हुन्छ, काइन्ड झन्झटिलो। अलार्म सिस्टम चाहिँ सजिलो चाहिँ छैन। त्यो एउटा हो, त्यसले चाहिँ नि ब्रेनमा त्यो ट्रेन गर्न पनि सहयोग गर्छ। अरू भनेको ब्ल्याडर ट्रेनिङ भन्छौँ। अब दिउँसोतिर स्केड्युल गराउने कि एभ्री सो अफ्टन, प्रत्येक 2 घन्टा अथवा 3 घन्टा। अब त्यो फेरि स्कुलमा मिल्दैन, बच्चा स्कुल जाने भएपछि स्कुलमा नमिल्न सक्छ, सकेसम्म मिलाउनु उपाय गर्नु पऱ्यो। यति प्रत्येक 3 घन्टा अथवा सुरुमा प्रत्येक 2 घन्टा भने नि भयो, 2 अथवा 3 घन्टा बच्चालाई अन द टाइम अन डट बच्चाले शौचालय पठाउने है। स्कुलमा पनि अब स्कुल सिस्टमसँग कुरा गर्नुपर्छ, टिचरहरूसँग प्रिन्सिपलसँग कुरा गर्नु पऱ्यो। त्यो गरायो भने बडी ट्रेन हुन्छ कि त्यो बेलामा चाहिँ पिसाब फेर्ने, त्यो बेलामा चाहिँ ब्ल्याडरलाई चाहिँ त्यो खोल्ने हुन्छ नि, आफ्नो युरिनरी सिस्टम खोलेर पिसाब फेर्न जाने, त्यो ट्रेन गराउन सकिन्छ। त्यति भयो भने पनि पहिला 2 घन्टा अनि 3 घन्टा अनि 4 घन्टा गर्न सकियो भने पनि बच्चा 8 घन्टा सुत्छ भने एकपल्ट सुत्न भन्दा अगाडि गर्ने भयो, अनि एकपटक चाहिँ राति बिचमा उठाए भयो है, अनि त्यसपछि बिहान भयो है। त्यो सजिलो उपाय, त्यो पनि सबैलाई काम नगर्न सक्छ, तर यु क्यान ट्राई इट है। इजी थिङ, नो साइड इफेक्ट, नो मेडिसिन, नो साइड इफेक्ट, राइट। त्यसबाहेक अलिक कसैलाई चाहिँ धेरै एकदमै कमलाई काम गरिन्छ रिवार्ड सिस्टम भन्छौँ, जुन हामीले बच्चालाई चाहिँ आज यति दिन चाहिँ बेड वेट गरिनस् भने, पिसाब फेर्नस् भने, शुद्ध यति दिन बनाइस् भने तँलाई चाहिँ यस्तो रिवार्ड दिन्छु, हुन्छ नि, पोइन्ट सिस्टम बनाएर एउटा केही कुरा किनिदिन्छु अथवा केही गर्छु बनाएर। अनि बच्चाले के सोच्छ भन्दा बच्चाले कन्सटेन्टली रिमाइन्ड गर्छ कि दिमागमा, मैले यस्तो गरिनँ भने मैले यस्तो पाउँछु। त्यो बच्चालाई द्याट्स बिग थिङ नि। अनि त्यसरी पनि ब्रेनलाई ट्रेन गर्न सफल हुन्छन् कोही बच्चा। धेरैलाई चाहिँ हुँदैन, तर कोही मात्र एकदमै थोरै, तर त्यो पनि एउटा उपाय हो है। यो सबै अहिलेसम्म भनेको कुराहरू सबैलाई इन्क्लुड एकैपल्ट गर्दा पनि हुन्छ है, मिल्छ भने। अब बच्चा 2.5 months अब द्याट्स नर्मल है। अझै फास्ट फ्रिक्वेन्ट पिसाब फेर्नु पर्थ्यो बच्चाले। एकजना दुर्गा गुरुङजीले 2.5 months को छ, उसले 5-6 आवर्समा पिसाब फेर्छ। उसले अझै चाँडो गर्नु पर्थ्यो है, ढिलो भयो त्यो उमेरको लागि त। एनिवेज, मैले 5 वर्ष पछिको लागि मात्रै भनिरहेको छु अहिले। अब अरू उपाय भने अर्को गर्न सकिने भनेको, यदि सुत्ने समय भन्दा जस्तै बच्चा 8 बजी सुत्छन् भने 5 बजीपछि त्यो तरल पदार्थ नदिने है, अथवा सुक्खा कुराहरू, फलफुलहरू दिन सकियो, अथवा अरू ड्राई कुराहरू, रोटीहरू, अरू खानेकुरा दिन सकियो, तर झोलिलो कुराहरू अथवा फ्लुइडहरू, पानीहरू 3 घन्टा अगाडिदेखि नदिने। त्यसो गर्दा नि भयो। अब कुनै उपाय लाएन है, सबै गरेको छ, कुनै उपाय लाएन, निकै समस्या छ। खास गरी अब आफन्तकोमा जान पनि नहुने भइसक्यो, त्यसो हुन्छ नि। अझै ट्राभल गर्नुहुन्छ भने अब होटलमा बस्न नसकिने भइसक्यो, दुनियाँ समस्या आउन सक्छ। त्यस्तो बेलामा औषधि प्रयोग गर्न सकिन्छ है। खास गरी दिउँसोमा पनि पिसाब फेर्ने जुन इन्टेलेक्चुअल डिसेबिलिटी, त्यो सुस्त मनस्थिति भएकालाई र अरूलाई पनि दिउँसोमा पनि पिसाब फेरिनेहरूलाई चाहिँ र रातिमा चाहिँ 2-3 पटकी गर्ने, डेली जस्तो हप्तामा 2-3 दिन जस्तो गरिरहनेलाई चाहिँ औषधि दिन सकिन्छ है। हामी एउटा डेस्मोप्रेसिन भनिन्छ, DTAVP भन्छ, म डिटेल जान्नु त्यसको बारेमा। त्यो औषधि इभिनिङमा दियो भने सानो डोज सुरु हुँदा नि पहिला त्यो भने शरीरले चाहिँ फ्लुइड, तरल पदार्थ होल्ड गर्छ कि किडनीबाट बाहिर निस्किने काम अलिकति कम हुन्छ र ब्ल्याडरमा कम जम्मा हुन्छ र पिसाब कम फेर्छ है। त्यो एउटा तरिका हो। बच्चालाई त मैले धेरै नै प्रिस्क्राइब गरेको हुन्छु, तर जसलाई पायो उसलाई जतिखेर पायो त्यतिखेर प्रिस्क्राइब गर्ने कुरो नि भएन। अब त्यो बाहेक अरू औषधि पनि छन्। अब इमिप्रामिन पनि, टोफानिल भन्छौँ हामीले यहाँ, जेनेरिकमा इमिप्रामिन भन्छौँ, अथवा एमिट्रोप्लाइन। अरू औषधिहरू पनि छ, प्रयास ट्राई गर्न सकिन्छ। तर डेस्मोप्रेसिन जुन DTAVP भन्थ्यो त्यसले नै अझै राम्रो काम गर्छ।
होपफुली त्यो औषध नै प्रयोग गर्न नपरोस्, अघि मैले माथि भनेको कुराहरू नै प्रयोग गर्दा ठिक होला। तर कसैलाई हुँदैन क्या, जति गरे पनि। अब जुन मैले अलार्म सिस्टम भने, रिवार्ड सिस्टम भने, ब्ल्याडर ट्रेनिङको कुरा गरेँ, हुन्छ नि, अझ पानी पिउन हुन्छ नि रोक्ने 3 घन्टा अगाडिदेखि, दिउँसै हाइड्रेट चाहिँ दिउँसै गर्ने तर बेलुकातिर नगर्ने, ती सबै गर्दा पनि हप्तामा 3 दिन 4 दिनसम्म चाहिँ बेड वेट गरिदिने, त्यो समस्या हुनसक्छ। त्यस्तो भयो भने त कसै भएन भने औषध खान पनि हुनसक्छ। खास गरी इन्टेलेक्चुअल डिसेबिलिटी भएकोलाई, जुन चाहिँ मानसिक समस्या भन्दा पनि सुस्त मनस्थिति भएकोलाई। अलराइट, आज मैले बेड वेटिङ अथवा नक्सर्नल एनोरेसिसको बारेमा कुरा गरेँ। थ्याङ्क यू अल फर लिसनिङ टु मी।